ट्रान्सप्लान्ट भइरहेको थियो क्लिनिकमा, हजुर, पच्चिस पैँतालिस साल ए खास के कारण चाहिँ अब लाउँदा थाहा भएन मलाई नि। तपाईँहरू यहीँ काम गर्दै हुनुहुन्थ्यो क्या हो? के गर्दै हुनुहुन्थ्यो? होइन त्यो फ्लोर हामी यहाँ तल तेस्रो तल्लामा एसी फिट गरेर आउन, एसी फिट गर्दा गर्दै यो आगो लागि भएको चाहिँ त्यही एसीको कारणले हो होइन? माथि हो ए अर्को रहेछ, हामी त तल तल काम भएर यो अल्को भएको कारणले यो पानी हाल्न नि समस्या भइरहेको छ होइन? पानी हाल्न दुई लाइन छ कि बिच छ, अनि हामीले एक घन्टा भइसक्यो हामीले पानी हालेको जारबाट कतिको त्यो आगो आगो चाहिँ कतिको निभिरहेको छ हेर्नु न आगो लागि चाहिँ अब नियन्त्रण आउन नसक्दा के हुन्छ? अब यो पुरै जलेर चाहिँ अब खराब नै हुने के हो? माथि माथि एकदम माथि त्यो यस्तो वाला थाइवाला त्यो सिमेन्ट कङ्क्रिटको होइन कि अब त्यो चाहिँ जले जाला कि अरू अन्त नसकियो अब मुनतिर माथि नसकियो भने साइडमा नसकियो भने माथिको जलेपछि चाहिँ तल त्यसो आगो लागि घट्छ होला खै अब गर्ला नि खै अब त्यसै गरी आउने पानी भन्दा पनि अब अहिले त पाउडरहरू के के बेसहरू हुन्छ नि केमिकल मेन अब क्रेन अब दमकलको अब अहिले आइसक्यो 10-15 मिनट क्रेनको अब क्रेन नै उठाएकै छैन त्यति उठाइदिएको भए पनि राम्रो हुन्थ्यो कि त हेलिकप्टरबाट दिनुपर्छ हेलिकप्टर त हाम्रो नेपालमा नेपालमा सम्भव छैन होला है त्यो त अब यो बिल्डिङ ओनरले पनि अब यो फायर एक्सटिङ्विजरहरू राम्रोसँग गरेको भए अब हो कि त अब पानीकै त व्यवस्था छैन जस्तो विदेशमा जस्तो अब जहाँ पनि पाइप लाइनमा दमकल जोड्ने हुन्छ त्यो चाहिँ यहाँ नेपालमा भएन खै अब केही गर्ला फायर ब्रिगेडहरूले आर्मीको पनि आएको छ त्यो अब दसैँ सक्यो नसकेको बेलामा यस्तो यस्तो यो चार वर्षमा हाम्रो नेपालमा लागि सबैले आफ्नो सोच आफै गर्नुपर्ने हुन्छ दुई चारजना त त्यो मुनिको फोर्थ फ्लोरमा त देखियो मान्छे माथि जाँदा जाँदै अब रोकेको अब हुनु कि के हुनु होइन उनीहरू होइन अरू होइन दमकलले पानी हाल्नु दमकल त क्लिन है माथि अलिकति उक्ले जस्तो भए पनि अलिअलि हुन्छ अब माथि त सबै ध्वस्तै भयो माथि मुन्दिर यता साइडमा नसल्के हुन्थ्यो
घरहरू अलिक नजिक जोडेको छ, सबै जोडिएकै छ, सबैले गाह्रो पार्ट त्यही हो, जोडियो नि फेरि बिदाको बेला पनि हुँदैन छ त्यस्तो मजाले, अरू अझ त्यो ग्यास भएको ठाउँ पऱ्यो भने त्यो मिलाहरू अरू पनि ग्यास सिलिन्डर पल्टियो भने पल्टियो भने कतिवटा सिलिन्डर छ त्यहाँ हेरेको होइन होला, अब मेरो तातो तातो अहिले अहिले चाहिँ थियो होला, नेपालको टङ्कल हेर पुर्याउने सम्भावना देखिन्छ, अनि टप गरौँ माथि टप पुरै
आगो लागि भइसकेको छ एउटा सोरुममा गरममाको हुकुरी लन्च पूर्ण रूपमा छिटो भइसकेको अवस्था रहेको छ। यो एन्टा एन्टामा पनि आगो लागि भइसक्यो हो एन्टामा आगो एन्टाको माथि आगो लागिसकेको छ उसमा चाहिँ माथि छतमा चाहिँ हजुर एन्टामा चाहिँ तपाईँको ऊ चाहिँ कपडाहरू छ क्या मेन कपडाले गर्दाखेरि अलिक बढी क्षति होला जस्तो लाग्छ मलाई हजुर त्यसले गर्दा अझै आगोलाई चाहिँ सहयोग पुर्याउँला कि भन्ने खालको तपाईँको कुरा हजुर आगो चाहिँ झन् बढी लाग्ने सम्भावना त्यो एन्टाको कपडाको कारणले गर्दाखेरि त्योभन्दा यता त हाम्रो रेस्टुरेन्ट त्योभन्दा यता फेरि जुत्ता पसलहरू छ हजुर हजुर त्योभन्दा फेरि मेरो रेस्टुरेन्ट छ यतासँगै हजुर जस्तै मोतीमहल भयो मोतीमहल त्यो कारणले अलिक प्रब्लम त्यो कपडाको पसल भएकोले अलिकति बढी अझ त्यसले गर्दा अलिक क्षति हुन्छ अहिले अहिले जलेको चाहिँ यो नाइलनहरू सबै प्रकारको कपडा छ क्या एन्टा सोरुममा चाहिँ चाइनिज कपडा भएको कारणले चाइनिज कपडाहरू सबै कपडाहरू भएको कारणले चाहिँ त्यहाँ चाहिँ अलिकति बढी त्यो कारणले चाहिँ अझ क्षति होला जस्तो छ हजुर अनि यो त्योभन्दा यता चाहिँ अझ यो अझ कपडाहरू यता भएकोले अलिकति ग्यासहरू चाहिँ ग्यासहरू यताउति सबैले गर्दाखेरि अझ बेटरै हुन्छ। खास यो जलेको चाहिँ अहिले भिक्ट्री लन्च हो जलेको चाहिँ भिक्ट्री लन्चको माथिबाट जलेको हजुर अनि यो त्यही सयको क्षति चाहिँ यो तपाईँको एन्टा सोरुमबाट पनि लाग्दैछ क्या त्यही कारण सोरुमले गर्दाखेरि अझ हुने भयो हजुर फेरि पनि दमकल अहिले चाहिँ भर्यान सही चाहिँ दमकल आएको अन्डाको सोरुमले गर्दा हजुर यो आगो लागिको मात्र चाहिँ यो घट्दै नसकेको अवस्था रहेको छ भने दरमाको भिक्टोरी लन्चको माथि चाहिँ आगो लागि भएको रहेछ हाम्रो
सल्कियो भने झन् सबै सल्किन्छ। भइसकेपछि आगो लागेको स्थानबाट सवारी साधनहरू चाहिँ केही पर धार्मिक क्रम भइरहेको छ सुरक्षाकर्मीहरूबाट। र आगो लागेको हाइट अलिक माथि भएको कारणले पानी पुर्याउन चाहिँ गाह्रो भइरहेको अवस्था रहेको छ भने त्यहाँनिरको नजिक भएको सवारी साधनहरू चाहिँ अलिकता पर ल्याउने काम सुरक्षा निकायहरूबाट भइरहेको छ। यहाँनिर यो आगो लागि भएको चाहिँ ठ्याक्कै दर्मरमार्गको तिन सयको बाटोमै ठ्याक्कै भिक्टोरी लन्च एन्ड बाम खाई भन्नेको टपमा चाहिँ आगो लागि भएको छ भने यहीँनिर केही नजिकै रहेको छ आगो लागि चाहिँ सरा रेस्टुरेन्टबाट
छ अहिले चाहिँ 7 बजेको अवस्थामा यो लगभग 6:30 हारिमा चाहिँ आगो लागि भएको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ अझै पनि आगो लागि नियन्त्रणमा आइसकेको छैन होइन, टप फ्लोर चाहिँ पुरै जलेर खरानी भइसकेको अवस्था छ। त्यहाँनिर त्यसको तल चाहिँ एउटा हस्पिटल पनि रहेको र एकजना बिरामी एउटा ट्रान्सप्लान्ट गर्दै गरेको अवस्थामा निस्किएको पनि हामीले दृश्यमा अघि देखाएका थियौँ। तपाईँहरू त्यहीँ यस्तै बस्नु अनि के हुन्छ हामीलाई हटाउने कारण चाहिँ तपाईँहरूलाई न तपाईँहरू सबै जानु बढिरहेको छ। करोडमागको 3 घर जति नै आगो लागि लिक भइसकेको दृश्यमा देख्न सकिन्छ र आगो लागिका लागि पानी पनि उत्तिकै मात्रामा हालिरहेको छ। नियन्त्रणका लागि उत्तिकै प्रयास गरिरहेको अवस्था रहेको छ र थप अपडेट हामी दिने नै छौँ। अहिलेलाई भने चाहिँ हामी बिदा माग्छौँ, तपाईँहरू पनि धेरै गर्नुहोला। हामीलाई सामानहरू ल्याउनुपर्छ कि
घरमाको अवस्था यस्तो भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरक्षाका लागि आएका हुन् कि सबै व्यक्तिहरू सुरक्षाकालाई यहाँ प्रहरीले ल्याइएको हो, प्रहरीले चाहिँ यता बस्न आग्रह गरिएको हो। यसरी सडक नै जानु नगरी मानिसहरू यसरी बाटोमा सुरक्षित स्थानतर्फ लागिरहेका छन्।